तपाईं हाम्रो राष्ट्रिय परिचय पत्र नेशनल आइडेन्टिटी कार्ड चाहिँ बनेर रेडी भयो कि भएन हामीले कसरी चेक गर्न सकिन्छ, कसरी थाहा पाउन सकिन्छ? हो साथीहरु, तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा रहेर विशेष गरी तपाईले पनि आफ्नो राष्ट्रिय परिचय पत्रको आवेदन दिनु भएको चाहिँ 1 वर्ष 2 वर्ष भइसकेको छ भने तपाईको हातमा चाहिँ नेशनल आइडेन्टिटी कार्ड चिप जडी तपाईको कार्ड चाहिँ आइपुगेको छैन भने अब हाम्रो कार्ड चाहिँ बनेर रेडी भयो कि भएन भनेर हामीले कसरी चेक गर्न सकिन्छ, कसरी थाहा पाउन सकिन्छ, सम्पूर्ण जानकारी यसै भिडियोमा म तपाईलाई दिन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म तपाईले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानललाई पनि सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। सुरुमा चाहिँ म तपाईहरुलाई चाहिँ तपाईको राष्ट्रिय परिचय पत्र यानी कि नेशनल आइडेन्टिटी कार्ड चाहिँ एप्रुभ भयो कि भएन बन्नको लागि त्यो कसरी थाहा पाउने म तपाईलाई बताउन गइरहेको छु। यसको बारेमा मैले तपाईलाई भिडियो पनि बनाइदिसकेको छु। सिम्पल तरिकाले तपाईहरु आफ्नो मोबाइलको मेसेज बक्सलाई ओपन गर्नु होला। मोबाइलको मेसेज बक्सलाई ओपन गरिसक्नु भइसकेपछि तपाईले त्यहाँनिर चाहिँ क्यापिटल एन टाइप गर्नु होला। क्यापिटल एन टाइप गरेर स्पेस दिनु होला एउटा। त्यसपछि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको फर्ममा रहेको तपाईको रजिस्ट्रेसन नम्बर टाइप गरेर तपाईले चाहिँ 30,001 यानी कि 30001 मा तपाईले चाहिँ मेसेज पठाउनु पर्ने हुन्छ। फेरि पनि भन्छु, क्यापिटल एन टाइप गर्नु होला। त्यसपछि स्पेस दिएर तपाईको आफ्नो रजिस्ट्रेसन नम्बर जुन तपाईको फर्ममा हुन्छ त्यो टाइप गरेर तपाईले 30,001 मा तपाईले पठाएपछि तपाईलाई केही समयपछि मेसेज आउँछ तपाईको चाहिँ। मैले यहाँ तपाईलाई स्क्रिनशट पनि राखिदिएको छु। डियर हैन, योर एनआईडी कार्ड एप्लिकेसन हैज बीन अप्रुभड एन्ड योर एनआईएन नम्बर इज भनेर तपाईको आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर पनि त्यहाँ तपाईले पाउनुहुन्छ, जहाँबाट तपाईले आफ्नो कामहरु गर्नको लागि तपाईलाई सजिलो हुन्छ। वी विल इन्फर्म यु व्हेन यु एनआईडी कार्ड विल बी अवेलेबल भनेर त्यहाँ नै लेखेको छ। तपाईले हामी सम्पर्क गर्छौं जब तपाईको कार्ड चाहिँ हाम्रो अफिसमा आउँछ भनेर। त्यसपछि तपाईको केही समयपछि तपाईको कार्ड बनिसकेको छ भने तपाईलाई यस्तै प्रकारको मेसेज आउँछ, जहाँ तपाईलाई मैले स्क्रिनशट राखिदिएको छु। डियर तपाईको नाम आउँछ, योर एनआईडी कार्ड हैज बीन रिसिभड एट द डीएओ। अब तपाईको जिल्लाको नाम जस्तै धादिङ, झापा हैन, धादिङ। यु क्यान कलेक्ट योर कार्ड विथ इन अफिस आवर, बेस्ट रिगार्ड्स डिओएनआई डिसिआर भनेर तपाईले त्यहाँनिर यस्तो प्रकारको तपाईलाई त्यहाँनिर मेसेज आपसे आप तपाईलाई आउँछ। यो तपाईले मेसेज पाइसक्नु भइसकेपछि तपाईहरुको आफ्नो जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयमा गएर तपाईले चाहिँ आफ्नो चिप जडित स्मार्ट नेशनल आइडेन्टिटी कार्ड तपाईले चाहिँ त्यहाँबाट रिसिभ गर्न सक्नुहुनेछ। यही नै थियो हजुरहरुलाई छोटो जानकारी। अब तपाईलाई चाहिँ कसरी राष्ट्रिय परिचय पत्र बनाउने, कसरी अनलाइनबाट आवेदन दिने यो भिडियो तपाईहरुलाई चाहिन्छ भने यसको भिडियो मैले तपाईलाई बनाइसकेको छु। माथि आई बटनमा आएको होला, तल डिस्क्रिप्सन बक्समा पनि राख्छु, त्यहाँबाट तपाईले गएर हेर्न सक्नुहुनेछ। तपाईलाई कुनै पनि कन्फ्युजन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट पनि लेख्न सक्नुहुनेछ। आजले यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।